साथीहरू, हामी सबैले प्राय धेरै नै टाइम चाहिँ हामी जस्तै अनलाइनमा जस्तै मेन गरी युट्युबमा हैन मेनली युट्युबमा चाहिँ हामी विभिन्न जस्तै हाउ टु मेक मनी फ्रम अनलाइन हैन हाउ टु मेक प्यासिभ इन्कम यस्तै हामी विभिन्न धेरैले चाहिँ अलमोस्ट मान्छेले चाहिँ युट्युबमा सर्च गर्ने गर्छ गुगलमा हैन युट्युबमा किनकि त्यति हामी सर्च गर्दा पनि हामीले चाहिँ जेन्युन चाहिँ अब वेहरू चाहिँ पाइरहेको हुँदैन कि कुनबाट चाहिँ कसरी के गर्ने भने कसैलाई थाहा हुँदैन किनकि युट्युबमा चाहिँ एडुकेसनल पर्पज मात्रै भिडियो हाल्ने गर्छ जेन्युन के हाल्दैन तर म आज तपाईहरुलाई चाहिँ एउटा जेन्युन एप्लिकेसन छ जुनबाट चाहिँ हामी प्यासिभ इन्कम बनाउन सक्छौँ यहाँलाई म देखाउँछु हस् आउनुस् के छ भनेदेखि यो एप्लिकेसन चाहिँ यो एप्लिकेसनको लिङ्क चाहिँ तपाईहरुलाई म डिस्क्रिप्सनमा राख्ने छु त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ के छ भन्दाखेरि यसमा चाहिँ धेरै नै अप्सन छ तपाईं यहाँ देख्न सक्नुहुन्छ प्लेइङ गेम्स फिल आउट सर्भिस हैन वाच भिडियोज अनलाइन सपिङदेखि लिएर माइक्रोटेक्स तपाईको रिफरल पनि छ तपाईले रिफर गर्नुभयो भने तपाईले $10 चाहिँ पाउने भनेको छ त्यो चाहिँ कसरी हो त्यो हामी पछि कुरा गर्नेछौँ र यसमा चाहिँ के छ भन्दाखेरि प्ले गेम्स छ यहाँ थिच्नु होला यसले के भन्छ भने अर्निङ $1 to $100 भन्छ फर कम्प्लिटिङ टेक्स्ट इन अ गेम तपाईले एउटा गेम डाउनलोड गरेर यहाँ चाहिँ गेमको अप्सन आउँछ हैन विभिन्न गेम यसको तपाईले ट्याक्सहरु कम्प्लिट गर्ने यति पाउँछ भनेर चाहिँ यसले अप्सन देखा नेक्स्ट यस्तै गेमहरु चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ र पुरा गेमलाई चाहिँ मतलब ट्याक्स कम्प्लिट गर्नुपर्ने हुन्छ नेक्स्ट के छ भने फिल आउट सर्भे यसमा चाहिँ विभिन्न वेबसाइटहरु छ जस्तै पोल फिस पेड ल्याब हैन यिनीहरुको वेबसाइटमा चाहिँ गएर तपाईले सर्वे गर्नुपर्ने हुन्छ है तपाई अब देख्न सक्नुहुन्छ वाचिङ भिडियोज हैन यसमा पनि प्रत्येक भिडियोमा चाहिँ $0.50 देखि लिएर तपाईको $10 सम्म चाहिँ भन्ने छ त्यसपछि अनलाइन सपिङ गरेर हैन यसमा पनि विभिन्न वेबसाइटबाट तपाईले सपिङ गर्नुभयो भने तपाईलाई यति आउँछ हैन माइक्रोटेक्सहरु गरेर जस्तै माइक्रोटेक्स तपाईको कोर्सहरु हैन ट्याक्सहरु चाहिँ कम्प्लिट गर्नुभयो हैन you need to complete a course in order to access the various tax यसरी चाहिँ हामी जस्तै गर्न सकिन्छ जस्ट तपाईले डाउनलोड गर्नुस् एप्लिकेसन अनि त्यसपछि तपाई आफै चाहिँ रिभ्यु गर्न सक्नुहुन्छ तपाई हेर्न सक्नुहुन्छ र बाँकी तपाईले नजानेको कुरा चाहिँ तपाई मलाई सोध्न सक्नुहुन्छ कमेन्टमा यसरी र मसँग चाहिँ के छ भने मेरो आज चाहिँ मैले अघि मात्रै हेरेको थिएँ एउटा एड्स बिग वाचिङमा तपाईले हेर्न सक्नुहुन्छ 0.1 सेन्ट छ टोटल मेरो 17 छ आगामी नेक्स्ट भिडियोमा चाहिँ म तपाईलाई पेमेन्ट प्रुफ जस्तै कसरी चाहिँ विथड्र गर्ने त्यो तपाईहरुलाई म सिकाउँछु हस् त थ्यांक यू सो मच यस्तो नै छ एकदम राम्रो छ यो चाहिँ एकदम लेजिट एप्लिकेसन हो साथीहरु डाउनलोड गरेर तपाई प्यासिभ इन्कम चाहिँ एकदम सजिलै बनाउन सकिन्छ फ्री टाइमको बेला हस् त थ्यांक यू सो मच र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला प्लिज